आज चाहिँ हाम्रो श्रीकृष्ण जन्माष्टमीको लागि पुरा प्रिपेयर हुँदैछ तयारी यसरी को लागि यो कलरको पुरी बनाउने भनेर गरेको फलफुलहरू पनि तयार गरेको छ फ्लावर्सहरू खीर बनाउने सेवैको के आयो कलीमा धर्म कर्म हर
केले यस्तो गरायो नारायण अरे अरे बाबू खिच समाज मेरो आएन कि एक बार बोलो श्री कृष्ण भगवान की